नमस्कार। साथै प्रदेशको ताजा खबरहरूको सँगालो प्रदेश समाचारमा यहाँहरूलाई स्वागत छ। म स्वस्तिका श्रेष्ठ। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। निर्वाचन अगावै प्रहरी प्रशासन प्रदेश सरकारलाई हस्तान्तरण गर्न मध्य प्रदेशको सरकारको अल्टिमेटम, एक सातामा प्रक्रिया नबढाए केन्द्र सरकार विरुद्ध आन्दोलन गर्ने चेतावनी। कपिलवस्तुको बुद्धिभूमि नगरपालिका सडक स्तरोन्नति नहुँदा आवत जावतमा समस्या, जीर्ण सडक मर्मतमा स्थानीय सरकार गम्भीर नभएको गुनासो। बजारमा पाइने आधुनिक भाडाका कारण परम्परागत रूपमा प्रयोग हुने काठको ठेकी लोप हुने खतरा, माग कम भएपछि व्यवसायले सङ्कटमा परेको गुनासो। र पश्चिम नवलपरासीमा खानेपानीको पहुँच विस्तारका लागि नयाँ योजना कार्यान्वयनमा 36 करोड 40 लाख रुपैयाँ खर्च हुने अनुमान। आजको प्रदेश समाचार सुरु गरौं मध्य प्रदेश सरकारले निर्वाचन अघि प्रहरी प्रशासन मध्य सरकारलाई हस्तान्तरण गर्न माग गरेको सम्बन्धी समाचारबाट। मध्य प्रदेश सरकारले निर्वाचन अगावै प्रहरी प्रशासन प्रदेश सरकारलाई हस्तान्तरण गर्ने माग गरेको छ। मध्य प्रदेशको गृह तथा संचार मन्त्री भरत शाहको नेतृत्वमा गएको प्रदेश सरकारको टोलीले प्रदेश प्रमुख हरिशंकर मिश्रलाई ज्ञापन पत्र बुझाउँदै प्रहरी प्रशासन प्रदेश सरकारलाई हस्तान्तरण गर्न माग गरेको छ। ज्ञापन पत्र बुझाउन मन्त्री शाह सहित मध्य प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री रामसरोज यादव, उद्योग वन तथा पर्यटन मन्त्री शत्रुघ्न महतो, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विजय यादव, खानेपानी तथा ऊर्जा मन्त्री ओम प्रकाश शर्मा लगायतको टोली पुगेको थियो। उनीहरूका साथै प्रत्येक दलबाट प्रदेशसभा सदस्यहरू समेत ज्ञापन पत्र बुझाउनका लागि पुगेका थिए। 7 दिनभित्र प्रदेश सरकारलाई प्रहरी हस्तान्तरण गर्ने प्रक्रिया आरम्भ नगरिए शान्तिपूर्ण अहिंसात्मक आन्दोलन गर्ने चेतावनी ज्ञापन पत्रमा उल्लेख छ। मिति 2079 साल 4 महिना 6 गते सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउपाज्यूलाई समेत मध्य प्रदेश सरकारले यस सम्बन्धमा ज्ञापन पत्र बुझाइसकेको छ। तर यी सम्पूर्ण प्रयासका बावजुद प्रहरी समायोजन सँगै सरकारले कुनै तरलता नदेखाउँदा प्रहरी र प्रशासन बिना प्रदेश सरकारको अनुभूति हुन नसकेको बेहोरा साधारण अनुरोध छ। तसर्थ माननीय प्रदेश प्रमुख मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई पुनः ध्यान आकर्षण गराउन चाहन्छु कि आगामी निर्वाचन अगावै समायोजित प्रहरीलाई प्रदेश सरकार समक्ष हस्तान्तरण कार्य यथाशीघ्र 1 हप्ताभित्र गरियोस्। तोकिएको समय र सीमाभित्र प्रदेश प्रहरी समायोजन तथा हस्तान्तरण नभए शान्तिपूर्ण अहिंसात्मक विरोधका कार्यक्रमहरू सञ्चालन गर्न मध्य प्रदेश सरकार बाध्य हुनेछ। केही साता अघि जनकपुर धाममा भएको साथै प्रदेशका गृहमन्त्रीको सामूहिक बैठकले तत्काल प्रहरी समायोजन गर्न आग्रह गरेको थियो। मन्त्री शाहले संविधानले प्रदेश सरकारलाई दिएको अधिकार समेत संघीय सरकारले खोज्ने, उपसंख्यक गर्ने र आश्वासन मात्रै दिने गरेकाले प्रदेश सरकार संघर्षमा उत्रिन बाध्य हुने चेतावनी दिएका छन्। यसअघि साउन 6 मा पनि मध्य सरकारले प्रधानमन्त्री देउवालाई ज्ञापन पत्र बुझाउँदै प्रहरी समायोजन गर्न माग गरेको थियो। अबको क्रममा कपिलवस्तुको बुद्धभूमि नगरपालिकाको तौलिहवा बुडिड बीचगौरी सडक जीर्ण भएको सम्बन्धी समाचारतर्फ। कपिलवस्तीको बुद्धभूमि नगरपालिका पुग्ने तौलिहवा बुडिड बीचगौरी सडकको स्तरोन्नतिको काम नहुँदा सर्वसाधारण तथा यात्रुले शास्ति बेहोर्नु परेको छ। सडक जीर्ण हुँदा वर्षाको समयमा हिलो र हिउँदोको समयमा धुलोको कारण स्थानीय तथा यात्रुहरूले समस्या भोग्नु परेको छ। पटक पटक स्थानीयले जीर्ण सडक मर्मत तथा स्तरोन्नतिका लागि नगरपालिकालाई आग्रह गर्दा समेत सडक मर्मत नभएको स्थानीयको गुनासो छ। एक्सिडेन्टहरू भइसकेका छन्, कतिजना ज्यान गुमाइसक्नु भएको छ र आगामी दिनहरूमा पनि अब त्यस्तो दुर्घटना नहोला भन्न सकिन्न। बाटो सक्दो छिटो रिपेयर होस् र त्यसमा गाडी गुड्न सकोस्।
यता बाटोको मर्मत तथा स्तरोन्नतिको बारेमा प्रदेश सरकार तथा केन्द्र सरकारसँग पटक पटक बजेट माग गर्दा समेत नदिएको नगरपालिकाले गुनासो गरेको छ। नगरपालिकाले बहुवर्षीय योजना अन्तर्गत गत वर्ष 9 करोडको काम सम्पन्न भएको र यस वर्ष 4 करोडले विभिन्न स्थानमा काम भइरहेको जनाइएको छ। निरन्तरता रूपमा लिएर अगाडि बढाउँदैछौँ र मेरो प्रयास चाहिँ अझै केन्द्र सरकारसँग पनि रहेको छ र प्रदेश सरकारसँग पनि मेरो प्रयास कि यो ठुलो योजनामा बहुवर्षीय योजनामा राख्न सक्यो भने समयमै यो सडक सम्पन्न गरेर यहाँको सेवाग्राही हाम्रो नगरवासीहरूलाई एउटा सुविधा प्राप्त हुन्छ। सदरमुकाम तौलिहावादेखि टिक्कर बडिड बीजगौरी हुँदै बुद्ध भूमि नगरपालिका पुग्ने 18 किलोमिटर बाटोको ठाउँ ठाउँमा कालोपत्रे उप्किएको र सडकमा खाडल पर्दा समेत स्थानीय तह बेखबर जस्तै भएको स्थानीयको गुनासो छ। अब लागौ सप्तकोशी र यसका सहायक नदीहरूको जलसतह बढ्ने संकेत देखिएपछि तटीय क्षेत्रमा सजग रहन आग्रह गरिएको सम्बन्धी समाचारतर्फ। सप्तकोशी र यसका सहायक नदीहरूको जलसतह बढ्ने संकेत देखिएपछि तटीय क्षेत्रमा सजग हुन जल तथा मौसम विज्ञान विभागले आग्रह गरेको छ। देशभरको बाढीका अवस्थाबारे जानकारी दिन विभागले जारी गरेको बुलेटिनमा आज र भोलि सप्तकोशी तथा यसका सहायक नदीहरूको जलसतह सतर्क तह आसपास हुने उल्लेख गरिएको छ। आज र भोलि सप्तकोशी र यसका सहायक नदीहरूको जलसतह सामान्य घटबढ हुने तर सतर्कता तह आसपास नै हुने पूर्वानुमान रहेकाले तटीय क्षेत्रमा सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभागले बाढी पूर्वानुमान बुलेटिनमा लेखिएको छ। यही साउन 17 गते सप्तकोशीको भंगालो बस्तीमा पस्दा उदयपुरको बेलखा नगरपालिका र सुनसरीको बारा क्षेत्र नगरपालिकाका करिब 20,000 नागरिक प्रभावित भएका थिए। आज सोलुखुम्बु, रामेछाप, दोलखा, सिन्धुपाल्चोक, नुवाकोट, रसुवा, धादिङ, कञ्चनपुर र यी जिल्लामा आसपासका भई बग्ने नदीहरूमा बाढीको मध्यम जोखिमको अवस्था रहने पूर्वानुमान रहेको छ। आगामी 3 दिनसम्म भने प्रमुख नदीहरू नारायणी, कर्णाली, महाकाली, कन्काई, कमला, बागमती, पश्चिम राप्ती, बम्बई र यसका सहायक नदीहरूको जलसतह बढ्ने पूर्वानुमान रहेको छ। यद्यपि यी नदीहरूको जलसतह भने सतर्कता तहभन्दा तले रहने पूर्वानुमान विभागले जनाएको छ। अब लागौ बजारमा पाइने आधुनिक भाडाका कारण परम्परागत रूपमा प्रयोग हुने काठको ठेकी लोप हुने खतरामा पुगेको सम्बन्धी समाचारतर्फ। बजारमा पाइने आधुनिक भाडाका कारण परम्परागत रूपमा प्रयोग हुने घरेलु काठबाट निर्माण भएका काठका सामग्री यति बेला लोप हुने अवस्थामा पुगेका छन्। प्लास्टिक तथा अन्य धातुबाट बनेका सामग्रीका कारण र काठका सामग्रीबाट निर्माणमा दक्ष जनशक्ति नहुँदा ठेकी लोप हुने अवस्थामा पुगेको हो। एक रिपोर्ट। बजारमा पाइने आधुनिक भाँडाका कारण स्याङ्जाको चापाकोट नगरपालिका 9 बैडीका चुदार समुदायले निर्माण गर्दै आएको ठेकी पेसा सङ्कटमा परेको छ। चापाकोटमा चुदार समुदायको बसोबास बाक्लो भए तापनि अहिले एक घर परिवारले मात्र ठेकी पेसा गर्दै आएका छन्। ठेकी निर्माण गरी चुदार समुदायले आफ्नो घर खर्च समेत चलाउँदै आएका छन्। तर ठेकीको माग घटेपछि परिवार पाल्न समेत समस्या हुने भन्दै चुदार परिवार चिन्तित भएका छन्। स्वास्थ्यलाई राम्रो हुन्थ्यो। अब ठेका भाँडा खोजेर अब चल्ती चलन गरेदेखि दही मोही मिठो खान पाइन्थ्यो। अझ मान्छेले खोज्नै छोड्यो, बिक्री हुनै छोड्यो। उत्पादन भएको ठेकी पाल्पा, स्याङ्जा, गुल्मी, पर्वत लगायतका जिल्लामा बिक्री हुँदै आएको थियो। आधुनिक भाँडाका कारण पछिल्लो समय ठेकीको माग घट्दै जान थालेको छ। काठको ठेकीमा राखिएको दूध, दही र घिउ राम्रो हुने भए पनि बजारमा पाइने धातुजन्य भाँडाकुँडा सस्तो हुने भएकोले ठेकी व्यवसाय सङ्कटमा परेको छ। पहिला चाहिँ हाम्रो के हुन्थ्यो भन्दा त्यो घिउसित सरी हुन्थ्यो, त्यो 1 माना 2 माना जाने। अहिले चाहिँ 5 मुठे अब त्यसरी जान्थ्यो। अहिले चाहिँ 100 पर्छ अनि 1 माना जानेलाई 1000 पर्छ अनि 2 माना जानेलाई 2000 पर्छ, 1 माना जानेलाई 1500 पर्छ। पुरानो शैलीमा लोती घुमाएर 4 माना अट्ने ठेकी निर्माणका लागि 7 जना जनशक्ति आवश्यक पर्ने गर्दछ।
तर आजभोलि मोटरको माध्यमबाट काम गर्न थालिएको छ। गाउँघरमा गाई भैँसी पाल्ने चलन परि हराउँदै गएका कारण ठेकी व्यापारमा कमी आएको स्थानीय तहले जनाएको छ। तर परम्परागत रूपमा निर्माण गरिने ठेकी व्यवसाय संरक्षणका लागि योजना बनाएको चापाकोट नगरपालिकाले जनाएको छ। पालिकाले संरक्षण गर्नुपर्ने हाम्रो कर्तव्य पनि हो। अहिले बजारहरूमा धेरै किसिमका स्टिलका भाँडाहरू धेरै किसिमको आएको छ र यो व्यवसायले चाहिँ हामीले यो जुन ठेका छ नि काठको ठेकामा राखेर दही मोहीहरू खाने जमाना चाहिँ पुरानो जस्तो लाग्न थालिसकेको छ। यसको लागि चाहिँ हामीले पालिकाले चाहिँ के गर्न सकिन्छ उहाँहरूलाई बजारीकरण गर्नको लागि र उहाँहरूलाई अझै आवश्यक कस्तो खालको मेसिनहरू आवश्यकता छ कि के छ हैन उहाँहरूसँग बसेर सरसल्लाह गरेर अझै उहाँहरूलाई कसरी सहजीकरण गर्न सकिन्छ भन्ने विषयमा हामी छलफल गर्छौँ। एउटा ठेकीको मूल्य 500 देखि 4000 सम्म पर्ने गरेको छ। नेपाली संस्कृति झल्कने पुराना काठका सामग्री संरक्षणमा स्थानीय सरकारले चासो दिन जरुरी छ। प्राइम एचडी का लागि स्याङ्जाबाट साधना नेउपानेको रिपोर्ट। अब लागौं नेकपा एमालेका महासचिव शंकर पोखरेलको भनाई सम्बन्धी समाचारतर्फ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले पुष्पकमल दाहाल र माधव कुमार नेपाल सहितको वाम एकता सम्भव नभएको बताएका छन्। एमाले जिल्ला कमिटी रूपन्देहीले आइतबार भैरवाबा आयोजना गरेको जिल्ला स्तरीय प्रशिक्षण कार्यक्रममा महासचिव पोखरेलले दाहाल र नेपाल सबैभन्दा बढी एमाले विरुद्ध मोर्चा बन्दी गरेको भन्दै उनीहरूलाई ल्याएर एमाले बलियो हुन नसक्ने दावी गरेका हुन्। महासचिव पोखरेलले नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टी दुवैको विचार गन्तव्य लक्ष्य समेत नभएको आरोप लगाए। त्यो पनि विचारमा गन्तव्यमा लक्ष्यमा दुविधा भएको पार्टी अगाडि बढ्न सक्छ। त्यो पनि शेरबहादुर देउपाको सहारामा हिँड्नुपर्ने बाध्यताको पार्टी अगाडि बढ्न सक्छ सक्दैन। महासचिव पोखरेलले मुलुकमा संक्रमणकालीन अवस्थालाई लम्ब्याउने काम 5 दलीय गठबन्धनले गरेको आरोप लगाए। अब अन्त्यमा पश्चिम नवलपरासी स्थित सुनवाल खानेपानीले थप पहुँच विस्तारको लागि नयाँ योजना सुरु गरेको सम्बन्धी समाचारतर्फ। पश्चिम नवलपरासी स्थित सुनवाल खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाले शुद्ध खानेपानीको पहुँच विस्तारका लागि नयाँ योजना कार्यान्वयनमा ल्याएको छ। सुनवालका विभिन्न वडामा खानेपानी विस्तार गरेको संस्थाले खानेपानीमा थप पहुँच विस्तारको लागि नयाँ योजना ल्याएको हो। एक रिपोर्ट। सुनवल खानेपानी सरसफाई संस्थाले नगरवासीहरूको सुविधाको लागि नयाँ योजना अगाडि सारेको छ। नयाँ योजना कार्यान्वयनका लागि संस्थाले 36 करोड 40 लाखको योजना सगुन कन्स्ट्रक्सन बुटोलसँग सम्झौता गरेको छ। 2 वर्षभित्र पूरा गर्ने गरी ठेक्का सम्झौता गरेको सुनवल खानेपानी सरसफाई संस्थाले जनाएको छ। करिब 18 वर्ष अगाडि स्थापना भएको खानेपानी संस्थाले पुराना संरचना र जनसङ्ख्या वृद्धिलाई मध्यनजर गर्दै खानेपानी पहुँच वृद्धि गर्नका लागि नयाँ योजना अगाडि बढाएको हो। त्यति बेला बनेका संरचनाहरूले अहिलेको जनसङ्ख्यालाई थेग्न नसक्ने अवस्था बन्यो। विविध कारणले अहिलेको विकास र अन्य कारणले पनि थेग्न नसक्ने भइसकेपछि हामीले तुरुन्तै नयाँ संरचना र नयाँ योजना कार्यान्वयन गर्नतर्फ लागेनौँ भने पानी वितरण असहज बन्ने देखिसकेपछि हामीले नयाँ योजना कार्यान्वयनको लागि अगाडि बढ्यौँ। योजना निर्माणको ठेक्का सम्झौता गरेको सगुन कन्स्ट्रक्सनले निर्माणको क्रममा कुनै अवरोध नभए 2 वर्ष अगावै निर्माण कार्य सकेर समितिलाई हस्तान्तरण गर्ने जनाएको छ। नयाँ योजनामा 3वटा डिप बोरिङ, 4,50,000 लिटरका 2वटा ट्याङ्की, अफिस भवन, 297 किलोमिटर पाइपलाइन, 2वटा गार्ड हाउस र 2वटा प्रेसर फिल्टर 2 वर्षभित्रै निर्माण गर्ने सगुन कन्स्ट्रक्सनले जनाएको छ। एउटा अफिस बिल्डिङ छ, 2वटा गार्ड हाउस, यहाँनेरि अलि लार्ज उसमा रहेको भनेको चाहिँ एकदम धेरै चुनौती पनि छ। यहाँ सबै कुरा पनि भयो। पाइपलाइन चाहिँ 297 किलोमिटर। 2 वर्षभित्र काम सम्पन्न गरी स्थानीयहरूलाई शुद्ध खानेपानी पुर्याउने योजना अनुसार काम अगाडि बढाएको स्थानीय जनप्रतिनिधिले जनाएका छन्। साथै निर्माणका क्रममा हुने बाधा अवरोधलाई सबै मिलेर समाधान गर्न स्थानीय जनप्रतिनिधिले आग्रह गरेका छन्। जुनसुकै दिन पनि यो फिल्डमा खटिने भएको हुँदा जतिखेर पनि हुँदा हामी पनि यो खानेपानीसित प्रत्यक्ष जोडिएर
र उहाँलाई परेका त्यहाँ मुस्किल र पर्ने कुराहरूलाई हामीले फुकाउने सँगसँगै फुकाएर यो खानेपानीलाई उहाँले भने चाहिँ 6 महिना पहिले चाहिँ सम्पन्न गर्छु भन्नुभएको छ। त्यसको लागि हाम्रो पनि त्यत्तिकै सहयोग रहेर यो खानेपानी सम्पन्न गर्ने हाम्रो पूर्ण प्रतिबद्धता छ। 2065 सालमा 8,84,56,000 लागतमा खानेपानी योजना अगाडि बढाइएको हो। नेपाल सरकारको 50%, नगर विकास कोषको 30% र उपभोक्ताको 20% लागतमा 2200 घरधुरीलाई लक्षित गरी खानेपानी आयोजना निर्माण गरिएको थियो। समय बढेसँगै हाल 4000 घरधुरीलाई पर्याप्त पानी पुर्याउन समस्या भएको भन्दै थप आयोजना निर्माण थालिएको नगरपालिकाले जनाएको छ। प्राइम एसडीका लागि पश्चिम नवलपरासीबाट रमेश कुमार भूषालको रिपोर्ट। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। निर्वाचन अगावै प्रहरी प्रशासन प्रदेश सरकारलाई हस्तान्तरण गर्न मधेस प्रदेश सरकारको अल्टिमेटम एक सातामा प्रक्रिया नबढे केन्द्र सरकार विरुद्ध आन्दोलन गर्ने चेतावनी। कपिलवस्तुको बुद्धिभूमि नगरपालिकामा सडक स्तर उन्नति नहुँदा आवत जावतमा समस्या, जीर्ण सडक मर्मतमा स्थानीय सरकार गम्भीर नभएको गुनासो। बजारमा पाइने आधुनिक भाडाका कारण परम्परागत रूपमा प्रयोग हुने काठको ठेकी लोप हुने खतरा, माग कम भएपछि व्यवसाय नै सङ्कटमा परेको गुनासो। र पश्चिम नवलपरासीमा खानेपानीको पहुँच विस्तारका लागि नयाँ योजना कार्यान्वयनमा 36 करोड 40 लाख रुपैयाँ खर्च हुने अनुमान। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स एसडी। नमस्कार।